आदरणीय धरानवासी मतदाता दाजुभाइ दिदीबहिनीहरू, हामी स्थानीय चुनावको ज्यादै नजिक आइपुगेका छौँ। यो वैशाख 30 गते हामी मतदान गर्दैछौँ, भोट लगाउँदैछौँ। भोट लगाउने क्रममा धेरै अलमल हुनसक्छ। कसरी भोट लगाउने, कहाँनिर के हो भन्ने खालको प्रश्नहरू अहिले धेरै आउने गरेको मैले चाहिँ यहाँनिर पाएको कारणले यसपालि हामी स्वतन्त्र उम्मेदवारहरूको चुनाव चिन्ह धराने जनताको साझा स्वतन्त्र उम्मेदवार हर्क साम्पाङको चुनाव चिन्ह चाहिँ लौरो रहेको छ। लौरो अथवा लट्ठी है जे भन्दा पनि हुन्छ, यसो चाहिँ नि होइन कुङ्लिङ परेको टेक्ने लट्ठी, यसलाई चाहिँ मैले यसरी यहाँ देखाएँ। यो लट्ठी है यहाँ यो डट पेनमा हेर्न सक्नुहुन्छ, यसरी यो अलिकति घुरेको छ माथि, यसो छाताको डन्ठी जस्तो घुरेको लट्ठी। अब यसलाई तपाईँहरूले भोट हाल्दाखेरि चाहिँ के छ भने, अब यसरी मतपत्र एउटा बनेर आउँछ है, मतपत्र बनेर आउँछ, त्यसमा चाहिँ अब विभिन्न खालका चुनाव चिन्हहरू हुन्छन्। अब सम्भवतः माथि सूर्य रुख के जातिहरू हुन्छ है। तपाईँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने, स्वतन्त्रको चुनाव चिन्ह तपाईँ मलाई भोट लाउन चाहनुहुन्छ, त्यसको कारणले तपाईँले चाहिँ चुनाव चिन्ह माथिबाट नहेर्नु होला, यो प्रमुख उपप्रमुख वडाध्यक्ष के भन्ने हुन्छ, तलबाट हेर्नु होला। तल यो मतपत्रको तल छ, फेदबाट मास्तिर हेर्दै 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 निकाल्नु, माथिबाट नहेर्नु होला, किनभने हाम्रो चुनाव चिन्ह सम्भवतः तलै हुन्छ। त्यसो भएको कारणले तलबाट यसरी हेर्दै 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 मास्तिर आउने हो, र यसरी तलबाट हेर्दै जाँदाखेरि चाहिँ ठ्याक्क तपाईँले यसरी एउटा लट्ठी देख्नुहुन्छ। यो होइन, यो अलिकति घुरेको छ है, यो चाहिँ हाम्रो चुनाव चिन्ह हो, अर्क साम्पाङको चुनाव चिन्ह, र यसमा चाहिँ तपाईँहरूले यो घेरा जुन चारपाटे घेरा छ, यो घेराभित्र पर्ने गरी यहाँनिर चाहिँ होइन, यहाँनिर चाहिँ यसरी छाप लगाउने ठ्याक्कैसँगले है, यहाँनिर यसरी छाप लगाउने, यो घेरातिर होइन, ठ्याक्कै यहाँ। त्यसै गरी हाम्रो उपमेयर को चिन्ह यहाँनिर हुन्छ, यो मेयरको भयो, यो उपमेयरको, उपमेयरलाई पनि यहाँनिर यसरी हाल्ने हो, र वडा अध्यक्षको यहाँ हुन्छ, यहाँ पनि ठ्याक्कै यसरी हाल्ने हो है, यसरी हाल्ने हो, यसरी लहरै हाल्ने हो। हाम्रो हाम्रो वडा कतिवटा वडामा हाम्रो उम्मेदवारहरू छन् त भन्दाखेरि, वडा नम्बर एकमा, वडा नम्बर चाहिने 11मा, वडा नम्बर 12मा, वडा नम्बर तपाईँको चाहिने 15मा, वडा नम्बर 17 र वडा नम्बर 18मा हाम्रो चाहिँ नि उम्मेदवारहरू रहेका छन्, र ती व्यक्तिहरूलाई तपाईँले चाहिँ नि यसरी होइन यो त तेस्रो कोलममा पनि लाउन सक्नुहुन्छ। यहाँहरूलाई मैले फेरि जानकारी गराएँ, यो पहिलो कोलम, यो ठाडो पहिलो लाइन भनेको चाहिँ प्रमुख मेयरको हो, दोस्रो भनेको उपप्रमुख अथवा उपमेयरको हो, तेस्रो भनेको यो लाइन भनेको चाहिँ नि वडाध्यक्षको हो, र यतापट्टि सदस्यहरूको हुँदै एवमृतले जाने हो। अब यहाँहरूलाई मैले फेरि भने, तपाईँहरूले हर्क साम्पाङको चुनाव चिन्ह लौरो, मेरो लट्ठी छ होइन, त्यो लट्ठीमा चुनाव चिन्हमा तपाईँहरूले भोट लाउँदा मतपत्रको माथिबाट तलतिर हेर्ने होइन, तलबाट मास्तिर हेर्ने हो होइन, विभिन्न तपाईँको चाहिँ नि अरू थुप्रै हुन्छ चुनाव चिन्हहरू, माथिबाट तलतिर होइन, तलबाट मास्तिर हेर्नु, सम्भवतः तलबाट मास्तिर हेर्दा तपाईँलाई छिटो हुन्छ, र यो तपाईँको चाहिँ नि चुनाव चिन्ह लट्ठीमा यसरी ठ्याक्क घेराभित्र चाहिँ तपाईँले चाहिँ नि त्यो स्वस्तिक छापले ट्याक्क लगाएर होइन, तपाईँहरूले चाहिँ नि फोल्ड गर्दै, फोल्ड गर्दा पनि यसरी गर्नुपर्छ, लतापत नलागोस् भनेर यसरी यसरी होइन, यसरी यसरी, अथवा यो छ भने ट्याक्कै यसो गरेर चाहिँ होइन, यसो यसो गर्दै चाहिँ तपाईँहरूले चाहिँ नि यसलाई यसरी पट्याउनुपर्छ। फेरि यो तपाईँले यसो गर्नुभयो भने यतापट्टिको मसी चाहिँ यहाँ पनि लाग्न सक्छ अनि बदर हुनसक्छ, त्यसले गर्दाखेरि ट्याक्क तल गएर यसरी यो यसो गर्यो होइन, यो कोठै पछि फोल्ड गर्ने, कोठै पछि फोल्ड गर्ने, कोठै पछि यसरी फोल्ड गर्दै गर्दै जाँदाखेरि यसरी फोल्ड गर्ने, यति भइसकेपछि चाहिँ यसरी फोल्ड गरिसकेपछि ठ्याक्क तपाईँले यसो गर्दा चाहिँ होइन, यहाँको यहाँको मसी
यतापट्टि खालीमा लाग्न सक्छ र यसरी चाहिँ नि पट्याउँदै लगेर हैन यसरी पट्याउँदै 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 लगेर हैन नडराइकन अलिकति समय लिएर किनभने 1 मिनेट समय लिएर तपाईको चाहिँ नि 5 वर्षसम्म सुख पाइन्छ भने हामीले समय लिनु पनि पर्छ यसो गरेर चाहिँ सेट्टासँगले हैन बाकसमा सेट्टासँगले लगाउने हो र यसरी तपाईहरुले हामीलाई चुनाव चिन्ह लौरोमा भोट दिनु होला यहाँहरु सम्पूर्णको दिन शुभ रहोस् यहाँहरुको जय होस्।